नमस्कार आदरणीय दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली खेलकुद जगतका सम्पूर्ण नयाँ ताजा अपडेटहरुको साथमा हामी आउने गर्दछौँ। हाम्रो च्यानल मार्फत हामीले अपलोड गर्दै आइरहेका स्पोर्ट्स सम्बन्धी भिडियोजहरू तपाईँलाई कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, र नेपाली फुटबल टिमको लागि एक लाइक गरिदिनु होला, र विभिन्न अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढ्नुहोला। आजको भिडियोमा चर्चा गर्नेछु, नेपालसँग खेल्नु अघि लयमा देखिएको छैन श्रीलङ्का, र बङ्गलादेशले भने जित निकाल्न सफल भएको छ र रोमाञ्चक जित निकालेको छ बङ्गलादेशले, र त्यस्तै गरी नेपालले भने मालदिव्स विरुद्ध 4-0 गोल अन्तरले विजय हासिल गरेको छ र सनसनीपूर्ण जित निकाल्दै सनसनी मचाइरहेको छ, र अबको नेपालको खेल भनेको श्रीलङ्कासँग रहेको छ। यसकारणले गर्दाखेरि यो भिडियोले केही अर्थ राख्नेछ, कृपया अन्त्यसम्म हेरिदिनुहोला। भारतमा जारी साफ अन्डर 20 च्याम्पियनसिपमा बङ्गलादेशले विजयी सुरुवात गरेको छ। गैराती सम्पन्न खेलमा श्रीलङ्कालाई 1-0 गोलले हराउँदै बङ्गलादेशले विजयी सुरुवात गरेको हो। कोलकत्ताको भुवनेश्वर स्थित कालिङ्ग स्टेडियममा भएको खेलमा बङ्गलादेशको जितमा मिराजुल इस्लामले निर्णायक गोल गर्न सफल भएका थिए। श्रीलङ्काले गोल गर्ने केही अवसरहरू सिर्जना गरेको थियो, तर ऊ त्यसमा सफल हुन सकेन र बङ्गलादेशले जित निकाल्न सफल भएको हो। र सोमबार नै भएको अर्को खेलमा नेपालले मालदिप्सलाई 4-0 गोल अन्तरले पराजित गरेको थियो, र नेपाललाई शानदार जित दिलाउन दिपेश गुरुङ, सुगम सुवाल, कृति सरत्न छुन्जु र मनज्ञ नकर्मीले एक एक गोल गरेर नेपाललाई शानदार जित दिलाएका थिए। शानदार जितसँगै नेपालले 3 अङ्क जोड्दा मालदिप्सले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। नेपालले दोस्रो खेलमा बुधबार श्रीलङ्काको सामना गर्नेछ, र नेपालले 15 साउनमा आयोजक भारतको सामना पनि गर्ने तालिका रहेको छ। राउन्ड रोबिनको अन्तिम खेलमा नेपालले 17 साउनमा बङ्गलादेशको सामना गर्नेछ भने राउन्ड रोबिन पछि शीर्ष 2 टोलीले फाइनल खेल्ने पनि जनाइएको छ। अब श्रीलङ्कासँग नेपालको खेल रहेको छ, अवश्य पनि श्रीलङ्का समक्ष पनि यस्तै उत्कृष्ट प्रदर्शन गर्नेछ र श्रीलङ्का विरुद्ध पनि जित निकाल्न सक्नेछ नेपाल फुटबल टिमले। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ, र दर्शक महानुभावहरू, यी खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै अब भविष्यको लागि पनि यिनै खेलाडीहरूलाई टार्गेट गर्न लक्षित गर्न लागि छ, र यिनै खेलाडीहरूलाई राम्रो ट्रेनिङहरू दिएर राम्रो एक्सपोजरहरू दियो भने अवश्य पनि सिनियर खेलाडीहरूमा पनि यिनीहरूले एकदमै राम्रो प्रदर्शन गर्न सक्नेछन् र नेपाललाई जित दिलाउन सक्नेछन्। नेपाल फुटबल टिमको भविष्य उज्जवल रहेको हामी देख्न सक्छौँ, र नेपालले शानदार जित निकाल्न सफल भएको छ मालदिप्स विरुद्ध। अब श्रीलङ्कासँग रहेको छ, श्रीलङ्कासँग पनि नेपालले राम्रो जित निकाल्न सक्नेछ, यो भनौँ अझै उत्कृष्ट जित निकाल्दै सनसनीपूर्ण जित निकाल्नेछ, र आफ्नो च्याम्पियनसिपमा आफ्नो दावेदारी अझै बलियो बनाउनेछ। र त्यस्तै गरी श्रीलङ्का अलिकति कमजोर पनि देखिएको कारणले गर्दाखेरि पनि नेपालको जित सुनिश्चित छ जस्तो हामीलाई लागिरहेको छ। खेल हो, खेलमा चाहिँ हार जित त भइ नै हाल्छ, तर पनि नेपाललाई एकदम धेरै सपोर्ट गर्नुपर्छ। दर्शक महानुभावहरू, तपाईँ कहाँबाट हामीलाई सुनिरहनु भएको छ, हाम्रो भिडियोजलाई हेरिरहनु भएको छ, सपोर्टको लागि नेपाल फुटबल टिमको लागि एक लाइक जरुर गरिदिनु होला। र नेपालले 4-0 गोल अन्तरले जित निकालिसकेपछि विभिन्न कोच लगायत विभिन्न देश विदेशबाट नेपाली फुटबल टिमलाई सपोर्ट गर्ने र माया गर्ने, लाइक गर्ने साथीहरू चाहिँ, दर्शकहरू एकदम बढिरहनु भएको छ। शुभचिन्तकहरू पनि धेरै हुनुहुन्छ, यस कारणले गर्दाखेरि पनि लाइक गरिदिनु होला भन्न चाहन्छु, र हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि मलाई बिदा दिनुहोस्, बाई बाई।